भनेपछि यहाँ समस्या के आयो भने बलेको प्रिन्स र फ्रिजमा दुईटैमा राखिरहेछ। माइक्रोफोन छ सागरजीले। अनि यस्तै हाँसो सदैव हजुरको मुहारमा देखिरहनु लागिरहेछ। जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी रहनु होला। यही भन्नु पक्कै पनि मन पराउनु हुनेछ। र धेरैजनालाई म डाइरेक्ट भनिदिउँ प्रश्न, सबैजनाले को हो त भनेर प्रश्नहरू पनि कतिले चाहिँ क्लियर सोध्न सक्नु भएको छैन। होइन यस्तो छ, अब जुन कुरा चलिरहेको छ त्यो एकदमै पोजिटिभ कुरा हो होइन। यसलाई हामीले नेगेटिभ लिनुहुन्न। हामीले सबैले एकअर्कालाई प्रेम गर्छौँ होइन। मैले तपाईँलाई प्रेम गर्छु। प्रिजमाजीलाई गर्ने प्रेम अलि फरक होला नि। मैले अघि पनि भने मेरोलाई तपाईँको लागि प्रिजमा फरक हो, प्रिन्स फरक हो, तर मेरो लागि प्रिजमा र प्रिन्स एउटै हो। होस् त राधिका हो दाइ, होस् त राधिका हो। तपाईँलाई चाहिँ प्रिजमाजीले साडी लगाएको मनपर्छ कि कुर्ता सुरुवाल? पर्सनली मैले साडी मलमल गीतको मलाई प्रिजमाले साडी लगाएको मनपर्छ। फेरि ऊ हाँस्दिहाल्छ, मुसुक्कै हाँसिहाल्छ होइन। www.mojakotv.com रमाइलो छ। Happy birthday! Thank you so much. Happy birthday बालेजी। Thank you सुषमा जी। सन्चै हुनुहुन्छ? हजुर एकदम ठिक। सो आज बर्थडे, हजुर आज गीत पनि रिलिज, हजुर कतिको एक्साइटेड के छ? एकदमै एक्साइटेड छु। हेलो नमस्ते। नमस्ते। भित्रै जाऊँ न, अब भित्रै जाऊँ। अब जनता जान्न चाहन्छन् बलेले यो पहिलो के जान्न चाहिरहनु भएको छ। हामी एकछिन काम डाउन लिउँ होइन, 10 बनाउनु सबैजनाले 10 है। 1 2 3 4 5 6 7 8 9 इभेन्टहरूमा चाहिँ केक कटिङ गरिसकेर चाहिँ केक खुवाउने प्रोग्राम चाहिँ भइरहेको छ। जसले रेडियोमा सुनिरहनु भएको छ उहाँहरूको जानकारीको लागि चाहिँ मैले यति कुरा जोडिहालेँ। र यो सानो सेलिब्रेसन पछि चाहिँ हामी यो गीत हेर्छौँ र गीत हेरिसकेपछि चाहिँ हाम्रो मिडियासँग इन्टरेक्सन त हुने नै छ। अब चाहिँ हामी गीतको तयारी पनि गरौँ कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, गीत प्ले गर्नको लागि। अलिकति सागरजीको गानामा लगाइदिनुहोस् न, कति राम्रो देखिन्छ है। हो लगाइदिनुहोस्। यो गीत चाहिँ बले इन्टरटेनमेन्टको सेकेन्ड भेन्चर हो। फर्स्टमा चाहिँ हाम्रो चाइनाको रियल थियो र मिडियाको साथीहरूले एकदमै ठुलो हेल्प गर्नुभएको थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। थ्याङ्क यू सो मच। र यो गानालाई पनि तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। अब आज जन्मदिन परेको हुनाले पनि बढी प्रश्न उहाँलाई नै सोधिन्छ। गीतले भने जस्तो तपाईँले मायाले सानी भनेर कसलाई बोलाउनुहुन्छ? यस्तो छ, म हिजो राति सुत्ने बेलामा भोलि प्रेस मिट छ, पहिलो क्वेसन चाहिँ श्यामहरूकै आउँछ म ग्यारेन्टी थिएँ। त्यसपछि अनुपजी आउँछ भन्ने थियो मलाई। अनुपजी कता जानुभयो?
अनुजी कता जानु यस सोच्दै हुनुहुन्छ होला क्वेसन मायाले सानो मैले बहिनीलाई भन्छु अरू अरू अहिलेसम्म सानो भनेर त अब कसै भनेको छैन अब कसैको नाम सानो माया छ भने सानो के छ भन्छ त्यही हो प्रिजमा र प्रिन्सी दुई मध्ये एकलाई मलमलको साडी गिफ्ट गर्नु पर्यो भने तपाईँ कसलाई दिन चाहनुहुन्छ प्रिजमा र प्रिन्सी मध्ये दुई मध्ये एकलाई प्लिज यस्तो छ तपाईँहरूको लागि प्रिजमा फरक होला प्रिन्सी फरक होला तर मेरो लागि प्रिजमा प्रिन्सी एउटै हो भनेको दुवैलाई दिनुहुन्छ गिफ्ट इक्वल तपाईँ एउटा भनेपछि यहाँसम्म समस्या के आयो भने पहिलाको प्रिन्स र प्रिजमा दुइटैमा राखी रहेछ माइक्रोफोन छ सागरजीले लिन सक्नुहुन्छ है हजुर बोल्नको लागि सजिलो हुन्छ एउटा म बोकिराख्छु ल बिचमा हरिजी तपाईँले अघि कोट्याउनु भएको थियो नि प्रसङ्ग दिपा दमन्तामा म झुकिएँ प्रिजमा प्रिन्सीमा चाहिँ अलिकति बानी पर्न थालेपछि यो बलेको कारण हो नआली भन्दा हो कारण चाहिँ के हो म प्रिन्सीको प्रिजमा भनिदिनु नि त ल अहिले कतिको मिलाउनु होइन त्यो त अब भेटघाट पछिल्लो समयमा अलिकति बाक्लै भयो हाम्रो होइन त्यो हिसाबले गर्दाखेरि कामको क्रममा त्यसरी चिने अब त्यसरी चिने सायद तपाईँले खोज्नु भएको आन्सर पाउनु भएन होइन फेसियल एक्सप्रेसन त्यस्तै देखिरहेछ हरिजी को प्रिजमा को प्रिन्सी अहिले पत्ता लगाउन सकिन्छ मजाले ल यतापट्टि प्रिन्सी यतापट्टि प्रिजमा मिल्यो सङ्गत राम्रो छ अगाडि भद्रवलमा पनि आइसक्नु भएको भद्रवलमा पनि खेलिसक्नु भएको थियो उहाँहरूले त्यहाँदेखि पनि मजाले चिने अब अर्को रमाइलो प्रश्न गरौँ तपाईँले कहिले जिन्दगीमा सोच्नु भएको थियो 4 जुम्लियासँग बर्थडे मनाउन पाइन्छ भनेर मैले सोचेको थिएँ जिन्दगीको पछिल्लो फेजहरूमा सोच्नु भएको थियो सायद होइन होइन के हो यस्तो छ अब भोलि के हुन्छ भन्ने कुरा थाहा हुँदैन अब यो गाना चाहिँ बर्थडेकै दिन रिलिज गर्ने भनेपछि अब आर्टिस्टहरू सरकारले फाइनल गरेपछि त मैले सोचेरै मैले 4 जना ट्विन्सहरूसँग म बर्थडे मनाउँछु भन्ने कुरा चाहिँ पहिल्यै सोचिसकेँ उसको मलाई लाग्छ अबको 5-7 वर्षपछिको जन्मदिन चाहिँ फेरि अर्को ट्विन्स त्यो भन्दाखेरि 8 जना पुग्छ सम्भव के हो माफी माग्नुपर्छ भने माग्छु के आइन ठिक छ सागरजी तपाईँले चाहिँ अहिलेसम्म मनाएको जन्मदिनमा त्यो स्कुल लाइफ होस् अथवा कलेज लाइफ होस् अथवा कलाकारिता सुरु गरे पछाडि होस् कुन बर्थडे चाहिँ पुनः दोहोऱ्याएर मनाउनु पर्यो भने कुन जन्मदिन मनाउनुहुन्छ त्यो कतिौँ बर्थडे मनाउन चाहनुहुन्छ रिपिट गरेर 16 स्विट 16 भनिन्छ त्यसमा कुनै कारण केही छ कारण भन्दा पनि यस्तो अब बच्चा बेलाको बर्थडे मनाउँदाखेरिको त्यो खुसियाली नै फरक हुन्छ है हुन्छ नि परिवारसँगको एक्साइटमेन्ट छुट्टै हुन्छ तपाईँ मेरो सपोर्ट लिइराख्नु भएको छ है होइन मैले हजुरले शब्द बिर्सेको जस्तो लागेर सम्झाइदिनु होइन म आज धेरै ह्यान्डसम देखिरहेको छु कि क्या हो यसका 16 वर्ष हो किनकि त्यो स्विट 16 भनिन्छ त्यो कारणले पनि त्यो स्विट 16 शब्दले पनि म 16 वर्षको बर्थडे चाहिँ सङ्कल्प केही छन् 30औं जन्मदिनमा अबको आगामी जीवनलाई अझ परिपक्व व्यवस्थित र अझ उद्देश्यमूलक ढङ्गबाट म जिउन चाहन्छु भन्ने हिसाबले त्यस्तो केही सङ्कल्प गर्नु भएको छ एकदमै अब 30औं वर्ष लागिसकेपछि चाहिँ मेरो नराम्रो बानीहरू होइन म ढिलो काम परेन भने म अबेरसम्म सुत्ने मान्छे हो म अब 30औं वर्षमा प्रवेश गरिसकेपछि बिहान 5 बजे उठ्छु र यो बले इन्टरटेनमेन्टलाई अलि राम्रैसँग अगाडि लिएर जाउँ भन्ने सोचाइ छ र घर परिवारमा एउटा आमालाई बुहारी पनि चाहिएको छ होइन त्यो विषयमा पनि सोचिरहेको छु तपाईँहरूको प्रश्न अघि मैले सुनिरहेको थिएँ र बाहिर त्यही प्रश्न पनि आएको थियो अब सोच्नुपर्ने बेला भएको छ हिजोको पहिलो विश सम्झिनु न 12 बजेको आजकै भनौँ होइन तर हामीले काउन्ट गर्दा हिजोको 12 बजे पछाडि तपाईँको आफ्नो मिल्ने साथी कक्रोचको पहिलो विश आयो या प्रिजमा प्रिन्सीको यो क्वेसन पनि तपाईँबाटै आउँछ भन्ने थाहा थियो मलाई हिजो बेलुकै मैले सोध्नुभन्दा अगाडि तपाईँबाटै आउँछ भन्ने सोचिरहेको थिएँ
मेरो पहिलो बर्थडे विस दुईजनाको एकैचोटि आएको, तर नाम हरिश निरौला कक्रोच र जीवन नेपाल मेरो हाम्रो एकदमै मिल्ने साथी, दुईजनाको एकैचोटि आएको। अब तपाईँले प्रिजमाको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो होला, उहाँले चाहिँ बिहानको 3:30-4 बजे गर्नुभएको। भनेको त्यो दिपा दमन 3 घण्टाको अन्तरालबाटै हामी थाहा पाउन सक्छौँ कि प्रिजमाले चाहिँ अलिक ज्यादा यहाँप्रति झुकाव देखाउनु भएको। अनि यस्तै हाँसो सदैव हजुरको मुहारमा देखिरहनु लागिरहेछ। यो बाहेक पनि गीतको बारेमा केही बोल्न चाहनुहुन्छ कि? गीत हाम्रो चाइनाको रेल पछिको धेरै पछि हामीले दादासँग चाइनाको रेलमा सहकार्य गऱ्यौँ। त्यसपछिको यो बल इन्टरटेनमेन्ट च्यानलको दोस्रो गीत साडी मलमलकोमा पनि हामीलाई सान सर थ्याङ्क यू सान सरलाई थ्याङ्क यू भन्न चाहन्छौँ। हामीलाई फेरि सहकार्य गराउने मौका दिनुभयो उहाँले। अनि सुटिङको त अब एकदमै रमाइलो हुन्छ, किनकि सान सरसँग अगाडि नै सहकार्य भइसकेको छ। हाम्रो राजीव सर हुनुभयो, उहाँसँग पनि राम्रै अगाडि नै सहकार्य भइसकेको छ। टिम एकदमै चिनेको भएर पनि हामीलाई एकदमै धेरै कम्फर्टेबल भएको थियो। अब भिडियो हेर्दा पनि हामीलाई चाहिँ हाम्रो काम राम्रो लाग्यो। अब हेरौँ अब दर्शक श्रोताले कतिको रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ। जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी रहनु होला, यही भन्नु। त्यति मात्रै? अनि गीतलाई लिएर के भन्नु? गीतको कुरा गर्दा चाहिँ एकदमै राम्रो सान सरसँग, राजीव सरसँग, हाम्रो कृष्ण सर र हाम्रो स्मिता दाहाल म्याम र हाम्रो लिरिसिस्ट र कम्पोजर उहाँहरूसँग हाम्रो पहिलो सहकार्य हो। अनि हामीलाई उहाँले गीत सुनाउने बित्तिकै एकदमै नै राम्रो लागेको सुरुमा। अनि दिपा दमनतासँग, हरि सरसँगको पनि हाम्रो पहिलो सहकार्य एकदमै राम्रो, सुटमा पनि एकदमै रमाइलो भयो, एकदमै चिनेको टिम भएर पनि एकदमै कम्फर्टेबल भयो र एकदमै रमाइलो भयो भनौँ। गीत होप सो अब हाम्रो टिजर पनि एकदमै राम्रो गयो। होप कि अब भिडियो पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा। पक्कै पनि मन पराउनु हुनेछ। र धेरैजनालाई म डाइरेक्ट भनिदिउँ प्रश्न, सबैजनाले को हो त भनेर प्रश्नहरू पनि कतिले चाहिँ क्लियर सोध्न सक्नु भएको छैन। यस्तो छ होइन, यस्तो छ अब जुन कुरा चलिरहेको छ त्यो एकदमै पोजिटिभ कुरा हो होइन। यसलाई हामीले नेगेटिभ लिनुहुन्न। हामीले सबैले एकअर्कालाई प्रेम गर्छौँ होइन। मैले तपाईँलाई प्रेम गर्छु होइन, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मैले उहाँलाई प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ। भनेको प्रेम भनेको चिज राम्रो चिज हो, यसलाई पोजिटिभ लिनुपर्छ होइन। र मेन कुरा जोडी मन पराइदिनु भएको छ, थ्याङ्क यू सो मच। प्रिजमाजीलाई गर्ने प्रेम अलि फरक होला नि। मैले अघि पनि भने मेरो लागि तपाईँको लागि प्रिजमा फरक हो, प्रिन्स फरक हो, तर मेरो लागि प्रिजमा र प्रिन्स एउटै हो। बिहे त एउटैसँग होला। अब त्यही हो, जन्म मृत्यु र बिहे माथिबाट देखेर आएको हुन्छ। होइन तपाईँहरूको क्वेसन पनि रिपिटै आइरहेछ नि त। होस् त राधिका हो दाइ, होस् त राधिका हो। र मेन कुरा अब उहाँ प्रिजमा, उहाँ प्रिन्स। दिपेन दाइलाई माथि क्यान्टिनमा खाजा पाकेको हुँदा तपाईँलाई खाजा खान जानु हुन अनुरोध गर्दैछु। र अब फेरि पालो दिपा दमनतातिर हामी जान्छौँ। र दिपा दमनताले चाहिँ आफ्नो डान्स स्किल डान्सिङ विथ स्टार्स नेपालमा गएर पनि देखाउनु भएको थियो होइन। त्यहाँ पनि एकदमै राम्रो काम गर्नुभएको थियो उहाँहरूले। र उहाँहरूले यो गीतमा पनि राम्रो काम गर्नुभएको छ। र अब चाहिँ यो गीतलाई लिएर र हाम्रो सागरजीको बद्दीलाई लिएर केही शब्दहरू चाहिँ म दिपाबाट सुरु गरौँ कि दमनताबाट? म आफै कन्फ्युज छु, मैले फेसले खासमा चिनेको छैन होइन। र फर्स्टमा चाहिँ हामी दिपाबाटै जाऊँ न त। फर्स्ट अफ अल ह्याप्पी बर्थडे टु यु सागर सर। थ्याङ्क यू। ल सुन्नु है, ओके सुन्नु है। ओके अब प्रिन्सले मलाई दादा भन्यो, दिपा दमनताले मलाई सर भन्छन्, प्रिजमाले पनि मलाई सर भन्छ। अब तपाईँहरूले यता चाहिँ किन गेस गरिराख्नु भएको छैन? उहाँहरूले दादा भन्नु नदिए होला नि त। ओके कन्टिन्यू। हाम्रो आज हाम्रो सागर सरको बर्थडेमा हाम्रो सान सरसँग फर्स्ट प्रोजेक्ट भनौँ हाम्रो
एकदमै राम्रो हामीले गीत भिडियो हेर्दा चाहिँ एकदमै हामीलाई नै मन पर्यो। होप हजुरहरूलाई पनि राम्रो लाग्छ भन्ने चाहिँ आशा गरेको छौँ र हाम्रो प्रिजमा दिदीहरूसँग पनि सेकेन्ड हो यो हाम्रो थर्ड ओके सरी थर्ड काम हो यो प्रोजेक्ट हो। एकदमै राम्रो भयो। हामी त अब झन् दिदीहरू भनेपछि त हाम्रो अब सधैँ हाम्रो अब काम नराम्रो हुने कुरै हुँदैन र हाम्रो सागर सरसँग पनि फर्स्ट अनि हाम्रो हर्ष निरला सरसँग पनि फर्स्ट एकदमै रमाइलो। अनि हाम्रो राजीव सरसँग हामीले त भेटेको हो तर हामीले फाइनली काम गर्न पनि पायौँ। हामी एकदमै ह्याप्पी छौँ यसमा। अब यो गाना पनि राम्रोसँग जान्छ भन्ने चाहिँ आशा राखेका छौँ। हजुरहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ हामीलाई। थ्याङ्क यू। ह्याप्पिएस्ट बर्थडे टु यु सर। अनि सोध्नु भएको प्रश्न जति दिपाले सबै आज एन्सर दिइसकेको चाहिँ आज चाहिँ धेरै बोल्न चाहिन किनभने अलिकति सन्चो छैन अनि त्यसैले एकदमै राम्रो छ किनभने हामीले सुनेरै यसमा के भन्ने काम गरेको हो। अनि र अहिले भिडियो हेर्दा नि एकदमै राम्रो भएको छ। धेरै राम्रो हुन्छ भन्ने आशा राखेका छौँ। थ्याङ्क यू सो मच जवन्तालाई पनि। तपाईँलाई चाहिँ प्रिजमाजीले साडी लगाएको मनपर्छ कि कुर्ता सुरुवाल? पर्सनली मैले साडी मलमल गीतको मलाई प्रिजमाले साडी लगाएको मनपर्छ। फेरि ऊ हाँसिदिइहाल्छ मुसुक्कै हाँसिहाल्छ होइन। साडीमा अलिक बढी खोल्छ ऊ नट ओन्ली प्रिजमा प्रिन्सी पनि साडीमै खोल्छ। प्रिजमाजीलाई चाहिँ सागरजीसँग यति समय सङ्गत गरिरहँदाखेरि उहाँका दुई कमजोरी के लाग्यो? उहाँको अब यस्तो अब उहाँको कमजोरी भने त्यसरी थाहा हुँदैन। अब हामी भेट हुने भनेको कामको सिलसिलामा मात्र हो नि त। अनि त्यही भएर पनि अब त्यस्तो कमजोरी नै भन्ने चाहिँ अब उहाँको कमजोरी आफ्नो कमजोरी आफूलाई मात्र थाहा हुन्छ नि त। त्यही भएर मलाई चाहिँ थाहा छैन उहाँको कमजोरी। जन्मदिनमा तपाईँले चाहिँ उहाँलाई के कुरा चाहिँ सुधार गर्नुहोस् भनेर सुझाव दिनुहुन्छ? उहाँको नराम्रो कुराहरू जे छ त्यही कति बाटो मान्छे के रहेछ त नराम्रो चाहिँ? त्यही नराम्रो चाहिँ के रहेछ? त्यो त उहाँलाई नै थाहा होला। उहाँको नराम्रो बानीहरू मलाई अलिक थाहा हुँदैन। त्यही पनि यतिका समय तपाईँले सङ्गत गर्नु भएन उहाँसँग आज नजिक भएर सो केही त होला नि त सुधार्नुपर्ने कुरा केही? यस्तो हजुर के अरे अब यस्तो हुन्छ नराम्रो उहाँको बानी थाहा हुँदैन। मेरो नराम्रो बानी एकदमै उसलाई मात्र थाहा हुन्छ। के दिपा तमन्तालाई पनि थाहा हुँदैन नि त। त्यही भएर एकदमै क्लोज भएकोलाई मात्र थाहा हुन्छ। हाम्रो भेटघाटै कामको लागि मात्र हुने हो। त्यही भएर अब यसको यस्तो छ तपाईँको काम हामी सुटिङ स्पटमा मात्र भेटिन्नौँ। हामी गानाको डिल अब तपाईँको कहिलेकाहीँ केही काम परिरहेको हुन्छ गीतको प्रमोसन हुन्छ हाम्रो आफ्नै गीतको प्रमोसन पनि हुन्छ। अनि त्यस्तो टाइममा चाहिँ हामी कुनै एउटा रेस्टुरेन्टमा बसेर टिकटक बनाइन्छ गानाको प्रमोसन गरिन्छ अनि गरिन्छ। यस्तो हुन्छ अब तपाईँको काम गर्दै जाँदाखेरिमा अब कामको सिलसिलामा चाहिँ उसलाई मेरो बारेमा उसलाई धेरै कुराहरू थाहा हुँदैन होइन। मलाई उसको बारेमा धेरै कुराहरू थाहा हुँदैन। जस्तै अब दिपा तमन्तासँग कामकै विषयमा भेट भएको हो होइन। अब दिपा तमन्तालाई मेरो नराम्रो कुरा सोध्नु भने त उनीहरूलाई थाहा हुँदैन। बिहे गर्ने कुरा पनि गर्नु भएको थियो अलिअलि कमजोरी पनि पत्ता लगाउँदै जानुपर्छ नि त। यो बिहे गर्ने कुरा चाहिँ कहाँबाट आयो म आफै कन्फ्युज छु। तपाईँले आमाको लागि बिहे गर्नु नि त? ओ त्यही त विजयजी मेन यही हो जन्म मृत्यु। तपाईँले चाहिँ 3 बजे विश गर्नुभयो गिफ्ट दिइसक्नु भयो कि 3 बजे दिने गिफ्ट अब? ए होइन 3 बजे नि म ठ्याक्कै त्यतिखेर बिउजेको भएर म जहिले नि त्यो के भन्छ बहिनीलाई पनि अब ऊ त एकदम हाम्रो सँगै नै बर्थडे भएर 12 बजे बिउजेको भएर विश गरिन्छ होइन दिदी बहिनीमा त। उहाँलाई पनि त्यही हो। म 3 बजे बिउजेको भएर उहाँलाई विश गरे हो। ऊ 6 बजे बिउजेको भएर उसले 6 बजे विश गरे हो। मेरो लागि प्रिजमा प्रिन्सले मलाई गिफ्ट भनेको यही गाना उहाँले गरिदिनु चाहिँ मेरो लागि गिफ्ट हो। भनेपछि पारिश्रमिक लिनु भएन?
के हो यो कुरा? यो कुरा घोपेनै राखौँला। ओके ठिकै छ। ओके ल मखमली साइडलाई शुभकामना। थ्याङ्क यू सो मच, थ्याङ्क यू। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।